पुलिसले बोक्छ गन, मेरो नाम हो चुप्पी डन। अब त्यति चाहिँ होइन, अब एकजना घरको मान्छेले चाहिँ मलाई अलिकति माया गर्छन् र अरूले सबैले हेला गर्छन्। मलाई चुप्पी डन भनेको ठिक लाग्यो। अहिले चाहिँ तपाईँलाई अब पूर्वको इको होइन, म चाहिँ चुप्पी डन हो भनेर चिनाउन चाहनुहुन्छ? हजुर। अब अझै अब सुटिङ खेल्नुपर्छ र अनि हिट मेरी भाषा हिट बनाउनुपर्छ र मात्रै बिहे गर्नुपर्छ। गल्ती मेरो छैन आज ढिलो हुनमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तुता किशोर श्रेष्ठ। र मेरो साथमा आज कुराकानी गर्नका लागि पक्कै पनि तपाईँले देखिसक्नु भएको छ, मोरङ उर्लाबारीका यज्ञबहादुर कटुवाल हुनुहुन्छ, जो केही समय अगाडिसम्म पूर्वको इकु भनेर पनि चिनिनुहुन्थ्यो। तर मेरी बासैमा उहाँले अभिनय गरिसके पछाडि यति बेला चाहिँ उहाँ चक्कु डन भनेर चिनिनु भएको छ। चक्कु डनसँग आज हामी विशेष कुराकानी गर्नका लागि यहाँ आएका छौँ। आउनुहोस्, चक्कु डनलाई स्वागत गरौँ। स्वागत छ चक्कु डनजी। हजुर नमस्ते। चक्कु डन, अब तपाईँ है धेरैले तपाईँको यो अभिनयलाई मन पराउनु भयो, कस्तो लागिरहेछ? धेरै धेरै मलाई खुसी लागिरहेछ र हृदयमा मलाई धेरै राम्रो गरिदिनु होला, मलाई धेरै खुसी खुसी लागिरहेछ। अझै धेरै माया गरिदिनु होला भन्न चाहनुहुन्छ? हजुर, धेरै धेरै माया गरिदिनु होला र यो भिडियो मन पराएमा सेयर गरिदिनु होला। ए, यो भिडियोलाई सुरुमै तपाईँले सेयर गरिदिनुको लागि अनुरोध गर्नुभयो, ठिक छ। यज्ञबहादुरजी, अब तपाईँ चक्कु डन है, चक्कु डनको डाइलेक्ट सुनाउन सुरुमै। ए राइस मल्ले, पुलिसले बोक्छ गन, यो हो मेरो चुप्पी डन। पुलिसले बोक्छ गन, मेरो नाम हो चुप्पी डन। तपाईँको यो डाइलेक्ट कसले दिएको तपाईँलाई? यो भनेको दाइले, अब बल्छी ध्रुवे दाइले दिएको। बल्छी ध्रुवे दाइले तपाईँलाई यो डाइलेक्ट दिनुभएको? हजुर। यो चुप्पी डन पनि नाम उहाँले नै दिनुभएको होला होइन? हजुर। अब तपाईँ यति धेरै चर्चामा आउनुभयो, धेरैले तपाईँलाई मन पराए है चुप्पी डन भनेर, के भन्न चाहनुहुन्छ तपाईँको जति पनि दर्शक श्रोतालाई? हजुर, म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पूर्वको इकु भन्दा ठिक कि चुप्पी डन भनेको ठिक? मलाई चुप्पी डन भनेको ठिक लाग्यो। अहिले चाहिँ तपाईँलाई अब पूर्वको इको होइन, म चाहिँ चुप्पी डन हो भनेर चिनाउन चाहनुहुन्छ? हजुर। अनि गाउँघरतिर चाहिँ के छ, अब चुप्पी डन भनेर धेरैले जिस्काउँछन् कि जिस्काउँदैनन्? जिस्काउँछन् नि, म त्यो त भन्दै भन्दिनँ गाउँकोलाई चाहिँ, अब दायाहरू जतिलाई चाहिँ भन्न चाहन्छु म। जे होस्, अब टेलिभिजनमा हेरिसकेपछि सबैले तपाईँलाई चुप्पी डन भन्छन् अहिले गाउँमा पनि। हजुर, भन्नु त भन्छन् होला होइन, अब भन्नेलाई दिइराख्नुपर्छ। भनेको राम्रो पनि हो नि त होइन, तपाईँको नामै त अब तपाईँ जुन सिरियल गरिराख्नु भएको छ त्यसमा तपाईँ चुप्पी डन। हजुर, चुप्पी डन। अनि चुप्पी डनले मेरी बासैमा त सबैलाई तर्साएको रहेछ, खेदाएको रहेछ है? हजुर, सबैलाई तर्साइयो पनि खेदाइयो पनि। अनि तपाईँलाई त तपाईँ त पुरै काखमै सुत्दिनु भएछ, हाम्रो के अरे बल्छी धुरेको दिदीको काखमै सुत्दिनु भयो? हजुर, मजाले सुतिदिएको नि। ए, तपाईँको प्रेमिका बन्नुभएको रहेछ है उहाँ त एकैछिनको? हजुर, एकैछिनको मात्रै। त्यो भिडियोमा त अनि एकदम राम्रो रहेछ नि त, तपाईँको त एकदम मिनिङफुल होइन, एकदमै के भन्छ त्यसलाई, केही अर्थपूर्ण भिडियो बनाउनु भएको रहेछ मेरी बासैमा। खुसी लाग्यो होला होइन? हजुर, खुसी लागिरहेछ। घर परिवारले पनि खुसी हुनुहुन्छ? हजुर, खुसी नै छु। अब तपाईँ यति बेला त मोरङको उर्लाबारीमा हुनुहुन्छ, एउटा एपिसोड खेलेर आउनुभएको थियो, अब जाने कि नजाने के छ तपाईँको? जाने भनेको दसैँ तिहार पछि। अब दसैँ तिहार पछाडि तपाईँ जाँदै हुनुहुन्छ, त्योभन्दा अगाडि चाहिँ अब के गर्ने सोच छ? त्योभन्दा अगाडि चाहिँ काम गरेर बस्ने सोच छ। ए, घरमै काम गर्ने बस्ने है। अब चुप्पी डनको अरू पनि कलाहरू त धेरै छन् होइन, त्यो कलाहरू पनि हेरौँ न। हजुर, म देखाउँदैछु। हुन्छ। Dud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 
अब तपाईँ पहिले मेरी भाषै टिभीमा मात्रै हेर्नुहुन्थ्यो होइन, मेरी भाषै खेलेर आफै टिभीमा देखिनु भयो, खुसी लाग्यो? अँ खुसी लागिरहेको छ। अब चाहिँ अहिले चाहिँ एकदम खुसी लागेको छ तपाईँलाई? हजुर खुसी लागिरहेको छ। अब यो अवसर दिनुहुने बल्छी धुर्वे दाईलाई चाहिँ के भन्नुहुन्छ? म बल्छी धुर्वे दाईलाई चाहिँ म दाई भन्न चाहन्छु। धन्यवाद पनि त भन्न चाहनुहुन्छ होला? हजुर म धन्यवाद पनि भन्न चाहन्छु। अब पहिले पूर्वको इकु भनेर सबैले बोलाउँथे, अहिले चुपिडन, अनि अलिकति नाम कन्फ्युज पनि हुन्छ आफूलाई? हुँदैन, अब चाहिँ म चुपिडन नै हो भन्ने भइसक्यो। हजुर मलाई चुपिडन नै भन्नु मन लागिरहेछ, रहर पनि थियो मलाई, रहरमा पुरा पनि भयो। ए अब तपाईँको एउटा रहर पनि पुरा भयो, चुपिडन भनेर चिनिनु भयो। चुपिडनले चाहिँ अब सबैलाई थर्काउने होला है? हजुर थर्काइन्छ नि। त्यसरी अब बाहिर थर्का अन्त फेरि मार्ला नि त? हे झनी मारिहाल्छ नि, त्यो आफूले थर्काउने होइन नि त नि, अब अरूले थर्कायो भने अब त्यसलाई पनि थर्काउने हो नि, आफूले चाहिँ भनेको नि। ए अरूले थर्कायो भने तपाईँ पनि थर्काइदिने हो, चुप्पी डन हो तपाईँ त होइन? हजुर। ए भनेपछि अब टिभीमा पनि चुप्पी डन, बाहिर पनि चुप्पी डन? हजुर बाहिर पनि चुप्पी डन, टिभीमा पनि चुप्पी डन। अनि म्युजिक भिडियोहरूमा पनि खेल्नुभएको छ, कहिले आउँदैछ तपाईँको त्यो म्युजिक भिडियो चाहिँ? अब आज आइपुग्छ होला। आजै त होइन होला, केही समय लाग्छ होला होइन? हजुर होइन अब केही समयमा अब हो कि, अब आजै हालिदिन्छु भन्दैछ दाइहरूले भनेको सुनेको थिएँ मैले होइन, र अब केही समयपछि आउँछ होला। अब तपाईँ होइन यसरी इकु भनेर चिनिएको मान्छे, चुपिडन भनेर चिनिनु भयो, धेरैले अहिले तपाईँलाई साथ सहयोग पनि गर्नुभएको होला, कतिको हुन्छ नि आफन्त मान्छे छरछिमेकले माया गर्नुहुन्छ तपाईँलाई? अब त्यति चाहिँ होइन, अब एकजना घरको मान्छेले चाहिँ मलाई अलिकति माया गर्छन् र अरूले सबैले हेला गर्छन्। ए तपाईँलाई किन अनि के भएर? खोइ अब के भएर भन्नाले पनि अब यस्तै, अब यो मान्छे यस्तो रहेछ, उताउति रहेछ, धेरै गाजा खाएर हिँड्छ भन्छन्। अब म चाहिँ गाजा खान छोडेको कति भइसक्यो होइन, र अब त्यसो भनिरहन्छन् गाउँकोले। ए त्यस्तो भन्छन् तर तपाईँ त्यस्तो त हुनुहुन्न नि? हुँदैन, त्यस्तो गर्नु हुँदैन है त चुप्पिडन। अब त तपाईँ त सेलिब्रेटी भइसक्नु भयो। हजुर तपाईँलाई धेरैले चिन्छन् होइन? हजुर चिनिहाल्छन् नि। अब तपाईँलाई अब बाटोमा हिँड्दाखेरि होइन मान्छेले चुपिडन भन चाहिँ के भन्नुहुन्छ उहाँलाई? हजुर म दाई ठिकै छ नि त भन्छु नि, मेरो नाम अब चुपिडन हो, कलाकार हुँ म भनेर खुसी नै लाग्छ। हजुर खुसी नै लाग्छ। बोलाएको छन्? छैनन् अहिलेसम्म त। ए अब बोलायो भने पनि तपाईँ त्यसरी रिसाउनुहुन्न कोहीसँग पनि? हजुर रिसाउँदिनँ। अब तपाईँ निकै मिठो गीत पनि गाउनुहुन्छ, गल्ती मेरो छैन हामीले सुनेको थियौँ होइन, आज पनि गाइदिनुहोस् न। हजुर म गाइदिँदैछु। गल्ती मेरो छैन आज ढिलो हुनमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न पिए तिमी टाढा नजाऊ न, तिमी बिन बाँच्न सक्दिन, भन्दै अब कराउँछु म मुटुभित्र मलाई राखन, अङ्गलोमा अब बाँधन, आऊ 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 न। एकदम मिठो गीत है, खालि तपाईँ आऊ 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 भन्नु भन्ने गीत गाउनु हुँदो रहेछ, कसलाई बोलाएको यो खास चाहिँ? यो चाहिँ भनेको अब छोरी मान्छेलाई बोलाएको यस्तो गीतमा चाहिँ। ए यो गीतमा चाहिँ छोरी मान्छेलाई बोलाएको। तपाईँको चाहिँ लभ केटी मान्छे छन् कि छैन? छैनन् अहिलेसम्म त। अब लभ नपर्ने अब सेलिब्रेटी बनिसक्नु भयो? अब अझै अब सुटिङ खेल्नुपर्छ र अनि हिट मेरी बासे हिट बनाउनुपर्छ र मात्रै बिहे गर्नुपर्छ। ए मेरी बासे अझै खेल्ने, अझै धेरै हिट हुने अनि चाहिँ बिहे गर्ने, जहीँ जहीँ बिहे गरिदिने हो। अब दसैँ आइरहेको छ होइन, अब दसैँ कसरी मनाउने सोच्नु भएको छ? रमाइलो गरेर मनाउने सोख छ मलाई चाहिँ। यो वर्षको दसैँ एकदमै अब चुप्पी डनले हडप्पै तरिकाले होइन, चुप्पी डन तरिकाले चाहिँ मनाउने? हजुर म दामी मनाउनु पर्नेछ, दाईहरू सबलाई बोलायोरी है, दानी नै झन् खुवाइहरू मजाले मनाउने हो दसैँ तिहार चाहिँ। दसैँ तिहार एकदमै रमाइलो गर्ने? हजुर रमाइलो गर्ने। अरू केही कुरा छन् तपाईँलाई भन्नुपर्ने? आज हामीसँग यसरी कुराकानी गर्दै हुनुहुन्छ होइन, तपाईँलाई हामीले काठमाडौँ लिएरै जाँदाखेरि तपाईँलाई धेरैले चिन्दैन थिए, आज धेरैले चिन्नुहुन्छ, के भन्न चाहनुहुन्छ? हजुर म दाईहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चिनिएकोले खुसी छु पनि भन्नुहुन्छ? हजुर खुसी पनि छु, जब म भनिरहेको छु होइन, र अब धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु चाहिँ मैले भनेको नि।
दर्शक श्रोता सबैलाई एकदमै धेरै माया होइन सम्मान धेरै माया छ र धेरै सम्मान छ र धेरै खुसी पनि रहेछ भेटेको बेलामा र धेरै धेरै धन्यवाद दिन चाहन्छु क्या म सहयोगी सबैलाई धन्यवाद दिन चाहनुहुन्छ होला होइन अब हामीले त एउटा तपाईँलाई लिएर जाने काम गऱ्यौँ त्यस पछाडि धेरै सहयोगी दाईहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि विशेष धन्यवाद दिनुहुन्छ होला नि हजुर म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई आउने बेलामा त्यो दाईले पनि अब 500 रुपियाँ दियो र अब मलाई घर पठाइदियो है म धेरै धेरै खुसी छु त्यो दाईसँग चाहिँ र भेट्नु पनि चाहनु मलाई लागिरहेको छ अझै पनि को चाहिँ दाई त्यही हिजो भेटेर आएर भिडियो गर्ने दाईलाई चाहिँ मलाई बरू माया लागिरहेको छ ए हिजो मेरी बासेका एकजना कलाकार तपाईँसँग भेट हुनुभएको थियो उहाँसँग चाहिँ एकदमै तपाईँलाई फेरि पनि भेट्ने मन छ अनि हाम्रो बल्छी दाईसँग बल्छी दाईसँग त झन् धेरै बेस्टै भइसकेको छु म चाहिँ बल्छी दाईको चाहिँ तपाईँ एकदमै मायालु भाइ होइन बल्छी दाई पनि तपाईँको एकदम राम्रो दाई हजुर मायालु भाइ हो म चाहिँ र अनि बल्छी दाई चाहिँ मेरो बेस्ट दाई हो ल अब तपाईँको एकचोटि होइन कला हेर्छौँ अनि चुप्पी डनको डाइलेक्ट सुन्छौँ अनि बिदा लिन्छौँ है त हस् त हुन्छ अब तपाईँको डाइलग अहिलेको एकदमै चर्चित डाइलग हे पुलिसले बोक्छ गन मेरो नाम हो चुप्पी डन होइन हजुर चुप्पी डन ल हामीलाई समय दिनुभयो होइन यहाँलाई धेरै धेरै धन्यवाद छ हस् त नमस्ते दशमिन आज हामीसँग पछिल्लो समय एकदमै चर्चामा रहनुभएका पूर्वका इको हुनुहुन्थ्यो पहिलेको अहिलेको चाहिँ उहाँ चुप्पी डन भनेर चिनिनुहुन्छ चुप्पी डन यज्ञबहादुर कटुवालजीसँग आज हामीले विशेष कुराकानी गऱ्यौँ उहाँसँगको कुराकानी के कस्तो लाग्यो तपाईँलाई हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु हस्त नमस्कार बाई बाई